टिकटक बनाएर चाहिँ कृष्ण टिकटक बनाएपछि त्यो टिकटकको घर खोज्दै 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 गए तपाईँको ठ्याक्कै मैले पत्ता लगाएँ कि तपाईँको यो वैष्णोदेवी मन्दिर छ नि तपाईँको जुन तिन थाना भन्दा अलिक परपट्टि एउटा मन्दिर रहेछ त्यो मन्दिरबाट यसो ओह्रालोपट्टि आउने ठाउँ रहेछ होइन अनि त्यो ठाउँ त्यहाँको मान्छेहरूलाई त्यसको फोटो देखाउँदै देखाउँदै आएँ आएपछि चाहिँ त्यो एउटा बुढो बुढो मान्छे रहेछ उसले भन्नुभयो कि अनि ऊ त्यो घरमा बसे अस्ति भएर आएको एउटा लेडिज हो त्यो घरमा आएर बसेछ भनेर त्यो मान्छेले भन्नुभयो होइन मलाई अनि त्यो घरको अगाडिपट्टि एउटा पसल रहेछ अनि त्यो पसलको मेडमलाई मैले त्यो भिडियो टिकटकको देखाएँ त्यहाँ यही मेडम हो यहाँ आएर बस्नुभएको 25-26 दिन भयो होइन उहाँसँग एउटा केटा मान्छे पनि आउँथ्यो अब केटा मान्छे अब उसको चाहे बोयफ्रेन्ड हो चाहे कोही हो राति सँगसँगै आएर यहीँ नाइट बसेर जान्थ्यो उसले पुऱ्याउनु आउँथ्यो ड्रप पिकअप गर्थ्यो रातभरि त्यहाँ खोजे आएको छैन अहिलेसम्म रुममा पनि सामान सबै किनेको छ चाबी लाखा बाहिरबाट अनि त्यसपछि चाबी जुत्तासुत्ता पनि सबै बाहिरै छ अनि सामानहरू सबै भन्नु अब तपाईँ त्यहाँ बच्न नसकेर यता आउनुभयो उता अब उसले चाहिँ के भन्थ्यो भने मलाई गुन्डा लगाएर तँलाई मार्छु भन्ने कुरो गर्थ्यो कि पहिला पनि एकचोटि फोनमा अब त्यो केटाले होइन केटीले त्यसो भने चाहिँ मलाई पनि मेरो पनि अलिक ज्यान डर लाग्यो डर हुन्छ मान्छेलाई होइन नमस्कार नमस्कार सर शुभनाम के पऱ्यो तपाईँको श्याम सापकोटा श्याम सापकोटा हजुर घर चाहिँ कहाँ मेरो पर्सा थोरै गाउँपालिका सुवर्णपुर सुवर्णपुर हजुर तपाईँ यति हेर्दाखेरि यति हेन्सम देखिनुहुन्छ अब प्रकृतिले बनाउँदै गरेको छ झिल्के देखिनुहुन्छ कपाल पनि टक्क बनाउनु भएको रहेछ हजुर होइन यति राम्रो मान्छेको नि प्रब्लम पऱ्यो त्यो प्रब्लम पऱ्यो हजुरसँग आएको के भयो श्यामजी मेरो चाहिँ अब श्रीमती चाहिँ कन्ट्याक्ट बिन भयो होइन कति भयो अब पहिला पनि एकचोटि कन्ट्याक्ट बिन भएर 50 दिन पछि भेटाएर म त्यसबाट आएपछि पनि होइन भेटाएपछि उसको माइतमा गएर बसेको रहेछ उसको बुवाले मलाई फोन गरेर बोलाउनु भयो गएर म सहमति पेपर कागज बनाएर मैले लिएर आएको पनि होइन 50 दिनपछि अनि त्यसपछि फेरि बिरगञ्ज पूर्णिमाको भोलिपल्ट घरमा आयो होइन पूर्णिमा भनेको चाहिँ दसैँको दसैँको हजुर दसैँको पूर्णिमाको भोलिपल्ट मैले सहमति पेपर बनाएर लिएर घरमा लिएर आएँ लिएर आएपछि भोलिपल्ट के भने म तपाईँलाई मेरो ब्याङ्कबाट पैसा निकालेर दिन्छु अनि बहिनीको पनि त्यो लाइफ इन्सुरेन्समा पैसा तिर्नु छ भनेर मैले सँगै बाइकमा हालेर लिएर गएँ बिरगञ्ज त्यहाँ गएदेखि अनि फेरि एकछिनपछि अब तपाईँ म पैसा निकालेर आउँछु तपाईँ घन्टा घर म र बाइक पार्किङ गरेर बस्नु भनेर भन्यो होइन म गएर अब त्यहाँ वेट गरेर बसेँ आधी घन्टा पनि आएन एक घन्टा पनि आएन अनि मैले कल ब्याक गरेँ कल गरेपछि अब उसले मलाई चाहिँ ब्लक हान्दा त्यहाँबाट हिँडिसकेको बसमा चढेर अनि मैले त्यसपछि 3 घन्टासम्म त्यहाँ वेट गरेँ आएन अनि उसको बुवालाई मैले कल गरेँ बुवाले भन्नुभयो कहाँ टोइलेट गयो होला कहाँ के गयो होला उल्टो एकछिन वेट गरेर बस्नु हजुर भनेर भन्नुभयो होइन अनि भनेपछि वेट गरेर 4 घन्टा मेरो त्यहाँ बित्यो अनि बितेपछि अनि त्यसपछि अब के फोन गरेको फोनै लागेन स्विच अफ मलाई बोलाएको हानेको छ फोनै अनि त्यसपछि अनि म गएँ महिला सेलमा सिधै महिला सेलमा गएँ तपाईँ सिधै प्रहरीमा जानुभयो सिधै सिधै महिला सेलमा त जानु पऱ्यो नि त पहिला पनि कन्ट्याक्ट बिग्रिनु भएको मान्छे त्यसो हराएको मान्छे अब कहीँ गएर सुसाइड गरेर के गरेर भन्ने अहिले आफूलाई पनि डर भयो सिधै गएर महिला सेलमा गएर रिपोर्ट गरेँ अनि महिला सेलले त्यहाँ गरेर पेपर सेपर बनाइदिनु भयो अनि त्यहाँ क्वालिटीको लागि प्रोसेसिङ गरेर होइन लोकेसन टेस्टको लागि प्रोसेसिङ गरेपछि अनि मलाई भन्नुभयो 2-4 दिनपछि फेरि आएर बुझ्दै गर्नुहोस् होइन अनि त्यसपछि म 4-5 दिनपछि फेरि आएँ गएर बुझ्दाखेरि तपाईँको हुँदैछ अदालतको प्रोसेस चाहिन्छ होइन त्यो कल डिटेल लोकेसन टेस्टको लागि भनेर भन्नुभयो होइन भनेपछि अनि त्यसपछि अब ऊ आयो के अरे तिहारको बिच आयो तिहारको 6 आयो म पनि अब उता इन्डियातिर बहिनीको घरमा गएर टिका लाउन त्यसपछि आए इन्डियाबाट आएपछि होइन अनि आइतबार छर्थ्यो अनि सोमबार फेरि गएँ म पुलिस स्टेसन गएपछि अब उहाँले तपाईँको कल डिटेल सबै आइसकेको छ भन्नुभयो अनि त्यसपछि कल डिटेलमा सबभन्दा अगाडि नम्बर एउटा केटीसँग बढी बोलिदिएछ त्यो होइन अनि त्यो केटीले इमो नम्बर उसलाई कल गरेँ मेरो कल पनि उसले पनि ब्लक हानेछ केटीले पनि जोसँग उसको बढी कन्ट्याक्ट हुन्थ्यो त्यो केटीले पनि उसलाई मलाई चाहिँ मेरो नम्बर ब्लक हानेछ अझ अनि त्यसपछि
अनि इमोमा कनेक्ट गरेँ इमोमा अनि त्यो प्र त्यो महिला सेलको हाकिमलाई मैले बोल्न दिएँ होइन उहाँले बोल्नुभयो फलाना मान्छे कोबाट सरी त्यो उहाँलाई टिप्नु भयो सबै डिटेलहरू अनि टिपेपछि अनि उहाँले तपाईँ सुनिता दाल भन्ने मान्छेलाई चिन्नुहुन्छ भनेर सोद्धाखेरि चिन्छु मेरो दिदी हो मेरो साथी हो म काठमाडौँ बस्दा सँगै बसेको यताउता भन्दै उसले भने भनेपछि अनि त्यस्तो के हजुरलाई त्यसको बारेमा केही थाहा छ यताउता भनेर सोद्धाखेरि होइन अनि उसले भने एउटा केटासँग चाहिँ उसको अब बडीको कन्ट्याक्टमा फोनमा कन्ट्याक्ट हुन्थ्यो अरे होइन अनि उसको बोयफ्रेन्ड हो चाहे को हो त्यो मलाई त्यो थाहा भएन दाइ अनि त्यसपछि अनि उसले उसको टिक त्यो केटीको पनि टिकटक त्यसमा हालिदियो मलाई होइन मेरो इमोमा अनि त्यो केटाको पनि मेरो उयसमा हालिदियो हालिदिएपछि अनि त्यसपछि अब प्रहरीले त्यो कल डिटेल गरेपछि मेडमले त्यो केटीलाई दह्रो थर्काउनु भयो थर्काएपछि अनि त्यो केटीले डराउँदै मेरो गल्ती केही पनि छैन म्याडम मेरो त्यसमा मेरो केही पनि गल्ती छैन यताउता भन्ने कुरो गरेँ त्यसपछि फोन काट्दिएँ अनि काटेपछि अनि मैले उतिखेर म्याडमलाई रिक्वेस्ट गरेँ लोकेसन टेस्टको लागि होइन अनि म्याडमले उतिखेर आधी घन्टापछि त्यो लोकेसन टेस्ट निकालेपछि काठमाडौँको तिन थाना भन्ने ठाउँमा लोकेसन टेस्ट निस्क्यो त्यो नम्बरबाट होइन उसको पुरानो नम्बरबाट अनि निस्केपछि अनि म्याडमले भन्नुभयो तपाईँ अहिले नाइटमै गइहाल्नु भयो त्यहाँबाट सम्हाल्नु सघाउनु भयो भने राम्रो हुन्छ भनेर भन्नुभयो त म त्यही नाइट गाडीमा चढेर म सिधै काठमाडौँ गएँ गएपछि अनि उहाँले भन्नुभयो कि कालीमोडी जानु पहिला पुलिस स्टेसन त्यहाँ गएर सल्लाह गर्नु होला भनेर त्यही म कालीमाटीको पुगेँ होइन पुगेपछि उहाँको चाहिँ उहाँको म्याडमले चाहिँ त्यही मेला सेलको म्याडमले बोलम्बुलाई चाहिँ पेपर लेखिदिनु भयो होइन अनि म पहिला बोलम्बुमा पनि गएँ बोलम्बुले भने कि यो हाम्रो यो नैकाप एरियामा तपाईँ जानुभयो भने त बोलम्बुले फेरि मलाई पेपर लेखेर नैकामा पठाइदियो अनि त्यो नैकामा गएँ म राति पाँच बजेको बेलुका पाँच बजे थियो होइन पाँच बजेपछि अनि उहाँले भन्नुभयो तपाईँ गएर खोज्नु होइन त्यो एरियामा कहीँ बसेछ भने त्यहीँको लोकेसन देखाएको छ होइन अब म पनि तपाईँलाई केही पऱ्यो भने उहाँले मलाई नम्बर दिनु अफिस साहबले नम्बर दिनुभयो अनि मैले अनि पुरा राति बाह्र एक बजीसम्म त्यो एरिया पुरै खोजेँ कि अनि त्यो एउटा टिकटकमा घर बनाएर टिकटक बनाएर छ कि टिकटक बनाएपछि त्यो टिकटकको घर खोज्दै गएँ तपाईँको ठ्याक्कै मैले पत्ता लगाएँ कि तपाईँको यो वैष्णोदेवी मन्दिर छ नि तपाईँको जुन तिन थाना भन्दा अलिक परपट्टि एउटा मन्दिर रहेछ त्यो मन्दिरबाट यसो ओह्रालोपट्टि आउने ठाउँ रहेछ होइन अनि त्यो ठाउँ त्यहाँको मान्छेहरूलाई त्यसको फोटो देखाउँदै आएँ आएपछि त्यो एउटा बुढो बुढो मान्छे रहेछ उसले भन्नुभयो कि अनि ऊ त्यो घरमा बसे अस्ति भएर आएको एउटा लेडिज हो त्यो घरमा आएर बसेछ भनेर त्यो मान्छेले भन्नुभयो होइन मलाई अनि त्यो घरको अगाडिपट्टि एउटा पसल रहेछ अनि त्यो पसलको म्याडमलाई मैले त्यो भिडियो टिकटकको देखाएँ त्यहाँ यही आयो म्याडम हो यहाँ आएर बस्नुभएको 25-26 दिन भयो होइन उहाँसँग एउटा केटा मान्छे पनि आउँथ्यो अब केटा मान्छे अब उसको चाहे बोयफ्रेन्ड हो चाहे कोही हो राति सँगसँगै आएर यहीँ नाइट बसेर जान्थ्यो उसलाई पुऱ्याउनु आउँथ्यो ड्रप पिकअप गर्थ्यो उहाँले भन्ने कुरा गर्नुभयो होइन भनेपछि म सिधै गएँ घरबेटीसँग सोध्नलाई होइन घरबेटीले पनि त्यही भन्नु बाइक नम्बर यही हो अनि यस्तो कलरको बाइक छ उसले अब राति छोड्न पनि आउँथ्यो पुऱ्याउनु पनि आउँथ्यो यहाँ नाइट बसेर पनि जान्थ्यो भन्ने कुरा उहाँले पनि गर्नुभयो बाइक नम्बर पनि यस्तो यस्तो पहिला सुरुमा चाहिँ अब 41 नम्बरको बाइक छ सुरुमा तपाईँको प्रदेश नम्बर 2 0 7 फेरि म अनि उहाँसँग सल्लाह गरेपछि फेरि म फेरि उहाँको प्रहरीमा गएँ प्रहरीले चाहिँ भन्नुभयो के भन्नुभयो भने अब उहाँकोले अब यसो फलाना मान्छे को हो भन्ने केही थाहा छैन होइन थाहा नभएको कारणले अब तपाईँको कल डिटेल आउँछ उसको फेरि अर्को नयाँ नम्बर पनि भेटाएँ कि मैले नयाँ नम्बर भेटाएपछि अनि मैले कल गरेको मेरो नम्बरबाट उठाएन अनि अर्को साथीकोबाट पनि ट्राई गरेँ उठाएन अनि त्यसपछि म सिधै कालीमाटी गएँ कालीमाटी गएपछि अनि त्यहाँ रहेर मैले सेलमा पनि कुरा गरेँ म उहाँले भन्नुभयो तपाईँको कल डिटेल आउँदिनु आएपछि अनि कोसँग बोल्ने रहेछ के रहेछ को मान्छे रहेछ गाडी नम्बर कति हो त्यसपछि म प्रोसेसिङ गर्छु यताउता भन्नुभयो होइन अनि भनेपछि म अनि फेरि यता त्यही एरियामा उहाँले भन्नुभयो जहाँ उसको रुम छ त्यहीँ गएर त पनि त्यहीँ लुकेर बस्नु कुनै बेला नाइटमा पनि आउनु सक्ला केटासँग आउनु सक्ला के होला
भन्ने सल्लाह दिनुभयो कि मलाई. म त्यही एरियामा गएर लुकेर बसेँ. म पनि दुई तिन दिनसम्म बसेँ, त्यहाँ आएन त्यो. नआए आएपछि अब फेरि मलाई पनि टेन्सन भयो. घरमा बुढाबुढी हुनुहुन्छ, 85 वर्षको बुवा हुनुहुन्छ, अब छोरी छ 5 वर्षको, त्यस्तो बजारलाई छोडेर हिँडेको छ. अब 70 वर्षको आमा हुनुहुन्छ. अनि अब त्यसरी आमालाई त त्यो अब घर फ्यामिलीको अब म जेठो बाटो छोरा अर्को भाइ छ एउटा. अनि म पनि विदेश बस्थेँ, अब कतार बसेको पनि 5-6 वर्ष भइसक्यो. जति पनि कमाएँ उसको, मैले जति पनि कमाउँदै थिएँ उसकै एकाउन्टमा पैसा हाल्थेँ. अनि चितवनमा पनि आएर उसले घटेर किनेको थियो. तपाईँ लुकेर बस्नुभयो त्यहाँ के भयो? अनि त्यहाँबाट त्यो आएन. नआएपछि अब मलाई पनि टेन्सन भयो, के गर्नु कसो गर्नु भन्ने भयो. टेन्सन बढी भएपछि अब मैले के सोचेँ भने म मिडियामै जान्छु, जे होला देखा जाएँ भनेर. अब मैले अब हजुरलाई हजुरको नम्बर खोज्न थालेँ. चाहिँ पहिले मिडियमसँग कन्ट्याक्ट हुन्थ्यो मेरो, होइन, दुई तिनचोटि मैले पहिला कल गरेको थिएँ. अहिले तपाईँ यता आउनुभयो मिडियामा, त्यो लोकेसन तपाईँले थाहा पाउनुभयो? लोकेसन प्रहरीले कल, त्यो तपाईँको रुम पनि थाहा पाउनुभयो? रुम सुम सबै थाहा भयो. म स्वयं आफै गएर खोजेर रातभरि त्यहाँ खोजेँ. अहिलेसम्म आउनु भयो रुममा? आएको छैन अहिलेसम्म. रुममा पनि सामान सबै किनेको छ, चाबी लाखा थियो, चाबी लाखा बाहिरबाट. अनि त्यसपछि चाबी जुत्ता सुत्ता पनि सबै बाहिरै छ. अनि सामान सबै भन्नुले अब तपाईँ त्यहाँ बस्न नसकेर यता आउनुभयो? उता अब उसले चाहिँ के भन्थ्यो भने मलाई गुन्डा लगाएर तँलाई मार्छु भन्ने कुरो गर्थ्यो कि पहिला पनि एकचोटि फोनमा. अब त्यो त्यो केटाले केटाले होइन केटीले त्यसो भने चाहिँ मलाई पनि मेरो पनि अलिकति ज्यान डर लाग्यो. डर हुन्छ मान्छेलाई, होइन, हो मुखमा जे आयो त्यो. उहाँको लोकेसन थाहा छ तपाईँलाई, होइन? हजुर, ल ठिक छ. अनि पुलिसलाई पनि भन्नुभयो तपाईँले? सबै गरेर मैले देखाउनु भयो मैला सेलमा नि. अब पुलिसलाई पनि नयाँ प्रहरीलाई दुईजना स्टाफ जानुभयो त्यो उसको रुममा गएर हेरेर त्यो घरबेटीको नाम साम सब टिपेर पुलिसले लिएर आएको छन् गएर. मैले पुलिस सबैले गएर देखाइदिएको त्यो एरियामा गएर. मन के नाम रहेछ श्रीमतीको? सुनिता दाहाल. सुनिता दाहाल, तपाईँसँग म बस्न नचाहने कि पटक पटक म हिँड्ने हो? पटक पटक म विदेशमा हुँदा पनि हिँडेको हिँडै गर्ने कि. अब म विदेश जान्छु भने अब घरमा बुढो भएको बा आमा हुनुहुन्छ, अब 70 वर्षको आमा हुनुहुन्छ, अब 80-85 वर्षको बुवा. श्रीमती कति वर्षको? अब ऊ के अरे 29 वर्षको. 29 वर्ष, हजुर. तपाईँसँग बस्न नचाहने हो पटक पटक जाने हो भने त तपाईँले छोड्दै राम्रो हुन्छ नि. हजुर, छोड्दै खोज्न भन्दा हजुर छोड्दै राम्रो हुन्छ पनि, होइन. तर पनि अब बस्न चाहने भने त अब मैले डिभोर्स गरेर दिने पनि हुन्थ्यो नि, होइन? डिभोर्स त गर्नु पऱ्यो नि तपाईँ यस्तोमा. सुन्नु न, उहाँ बस्न चाहनुहुन्न, हजुर, पटक पटक उहाँ हिँडिरहनु भएको छ तपाईँ घरबाट भने, हजुर, यो कुरा पुष्टि हुन्छ कि तपाईँसँग उहाँ खुसी हुनुहुन्न, तपाईँले छोड्दा राम्रो हुन्छ, हजुर. अब यसो गर्नुहोस् न, तपाईँले रुम देख्नु भएको छ भने पुलिसलाई पनि जानुहोस्, होइन? अब हामीले गर्दा पनि पुलिस गरेर राम्रो हुन्छ नि. अब अहिले चाहिँ यदि उहाँहरू भागेकै हो भने तपाईँ श्रीमतीलाई के भन्न चाहनुहुन्छ यतरि भागेर? अब मलाई अब तिमी बस्न चाहन भने, होइन, कानुन प्रोसेसिङमा कानुनले जस्तो भन्छ त्यही हिसाबले अब मलाई डिभोर्स गरिदियो पनि हुन्छ, होइन? कति तपाईँले तनाव दिएर यातना दिएर तपाईँले कुटपिट गरेर पो? यस्तो कुटपिट भन्नाले अब डिस्कस हुन्थ्यो. उसले अब घरै किनेको थियो, होइन, घरै किनेपछि अब घरै पास पनि भएन. अब पैसा मात्रै तपाईँको एक कुरा सुने, होइन, तपाईँको 100% कुरामा म त कन्भिन्स त हुन्न. हेर्नुहोस्, तपाईँको कुरा सुन्दा म तपाईँको पक्षबाट मात्रै बोल्ने भने हुन्न, हुन्न, होइन. तपाईँले पनि कुटपिट गरेर तनाव दिएर आजित पारेर हिँडेको हुने पनि हुनसक्छ नि त. म 5 वर्षसम्म विदेशको विदेश बसेँ, उसलाई मैले अब नबिडी विदेशमा बसेर मात्रै भएन नि त. बिचबाट तपाईँ खालि टर्चर दिने धेरै श्रीमानहरू हुनुहुन्छ. मेरो पैसाको हिसाबले त मलाई एक एक चाहिन्छ पखलास भन्नेहरू धेरै हुन्छन् कि, कुरा बुझ्नु भएको नि? त्यस्तो न तपाईँ गर्नुहुन्थ्यो कि? त्यस्तो भन्नाले फोनमा चाहिँ कुराकानी हुन्थ्यो, होइन, अब पैसा के गर्यो कहाँ गर्यो के गर्यो भन्दाखेरि अब मैले ठुल्ठुलोलाई कागज गराएर घटाइ किन्न दिएको छु मैले यताउता भन्ने कुरा हुन्थ्यो. अब डिस्क त अलिअलि तपाईँले अलिअलि टर्चर दिनुहुन्थ्यो. हेर्नु सर, तपाईँले यो कुरा स्वीकार गर्नुहोस्, योबाट पनि उहाँ चाहिँ सहन नसहर हिँड्ने जस्तो लाग्छ. पटक पटक हिँड्नुको कारण चाहिँ त्यो होला. अब तपाईँसँग खुसी नै हुनुहुन्न, अब यहाँ भन्नुहोस् तपाईँले उहाँलाई, तिमी मसँग खुसी छैन भने अब म डिभोर्स गर्छु भनेर भन्नु नि त. ल, तिमी मसँग खुसी छैन भने अब आएर डिभोर्सको प्रोसेसमा पनि जाउँला, होइन, तिमी आऊ अब यहाँ आएर सल्लाह गरौँ, होइन, अब त्यो हुन्छ. यसरी भागेर नहिँड, भागेर नहिँड, होइन, भागेर भागेर समस्याको समाधान हुँदैन, होइन, कहिले पनि मान्छेलाई, होइन, हजुर.
I'm going to go to the location area. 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 I'm going to